नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर अन कान्तिपुर टेलिभिजन HD। म छु दिपाञ्जली, तपाईको साथमा प्रत्येक शनिबार 12:30 बजेदेखि 1:30 बजेसम्म आउने गर्दछ यो कार्यक्रम, जसमा हामी दक्ष अनुभवी चिकित्सकहरूलाई निम्त्याएर हाम्रो स्वास्थ्यसँग सम्बन्धित विभिन्न जिज्ञासाहरू मेट्ने प्रयास गर्छौं। सो आजको कार्यक्रम डाक्टर कान्तिपुरमा पनि हामीले एकजना एकदमै अनुभवी चिकित्सकलाई बोलाएका छौं, निम्त्याएका छौं हाम्रो स्टुडियोमा। उहाँ आइसक्नु भएको छ, तर उहाँलाई निम्त्याउनु भन्दा पहिला हामी अलिकति कुराकानी गरौँ यो कोभिड-19 को सिनारियोको बारेमा। ओभरअल विश्वव्यापी रूपमा एउटा महामारीको रूपमा आएको यो कोभिड-19 को जुन भाइरस छ त्यसले हामी सबैलाई आतंकित पनि बनाएको छ, हामीलाई धेरैलाई संक्रमित पनि बनाएको छ। हामी धेरैजनाले चाहिँ आफ्नो नजिकको आफन्तजनहरू पनि गुमाएका छौं भने सबैले आफ्नो हिसाबले कोभिडलाई बुझेका छन्, लिएका छन्, एक्सेप्ट गरेका छन् र त्यो अनुसारै हामी अगाडि पनि बढिरहेका छौं। तर कोभिड आफैमा एउटा सानो भाइरस भए तापनि यसले किन हामीलाई यति धेरै दुःख दिइरहेको छ त? के कस्तो छ त सिनारियो हाम्रो देश नेपालमा अहिले करेन्टली कोभिडको सिनारियो के रहेको छ? भ्याक्सिन त आयो, भ्याक्सिन पनि लगायौं, भ्याक्सिन लगाएपछि पनि किन मान्छेहरू भइरहेका छन् संक्रमित भन्ने विषयमा आजको कार्यक्रममा हामी चर्चा गर्नेछौं डाक्टर प्रभात अधिकारी ज्यूसँग। उहाँ हुनुहुन्छ इन्फेक्शियस डिजिज एन्ड क्रिटिकल केयर स्पेशलिस्ट फ्रम डाफे केयर र उहाँसँग हामी कुराकानी गर्छौं। र उहाँलाई चाहिँ स्टुडियोमा निम्त्याउनु भन्दा अगाडि पहिला उहाँको यो एउटा प्रोफाइल भिडियो हामी तपाईँ माझमा राख्छौं र त्यसपछि म उहाँसँग कुराकानी गर्ने नै छु। कम अन, लेट्स हैव अ लुक। डाक्टर प्रभात अधिकारी, उहाँले सन् 2005 मा त्रिभुवन युनिभर्सिटी इन्स्टिट्युट अफ मेडिसिन काठमाडौँ मार्फत MBBS गर्नुभयो। यो सँगै त्यहाँ उहाँले 1 वर्ष इन्टर्नशिप पनि गर्नुभयो। अमेरिकाको ब्रुकलिनमा अवस्थित इन्टरफेथ मेडिकल सेन्टरमा सन् 2012 सम्म इन्टर्नल मेडिसिनमा रेजिडेन्सीको भूमिका पनि निभाउनुभयो। अमेरिकाकै युनिभर्सिटी अफ क्यालिफोर्निया लस एन्जलस मार्फत सरुवा रोगमा फेलोशिप गर्नुभयो। उहाँले अमेरिकाको युनिभर्सिटी अफ टेनेसी मार्फत क्रिटिकल केयर मेडिसिनमा फेलोशिप गर्नुभयो। डाक्टर अधिकारीले सन् 2002 मा काठमाडौँ स्कुल अफ मेडिकल टेक्नोलोजीमा बेसिक साइन्स एन्ड कम्युनिटी मेडिसिन टिचरको रूपमा काम गर्न थाल्नुभयो। यो सँगै नोबल एकाडेमी नेपालको बेसिक साइन्स टिचर, नेशनल एकाडेमी अफ मेडिकल एजुकेसन नेपालको फ्याकल्टी मेम्बर, टिचिङ हस्पिटल काठमाडौँको इन्टर्न डाक्टर, एभरेस्ट एक्सपिडिसन ट्रेक स्कोप नेपालको मेडिकल डाक्टर, क्रिटिकल केयर कन्सल्टेन्ट फर रिमोट ICU, इजरायल मनमोहन टिचिङ हस्पिटलको क्रिटिकल केयर कन्सल्टेन्ट, क्लिनिक 1 जौलाखेलको मेडिकल डाक्टर र इन्फेक्शियस डिजिज कन्सल्टेन्ट भएर पनि सेवा दिनुभयो। डाक्टर अधिकारीले अमेरिकाको इन्टरफेथ मेडिकल सेन्टर इन्टर्नल मेडिसिन रेजिडेन्सी प्रोग्राम अन्तर्गत रेजिडेन्ट अफ द मन्थ अवार्ड 2011 पनि प्राप्त गर्नुभयो। त्यही संस्थामा 2 वर्ष कमिटी अफ इन्टर्न्स एन्ड रेजिडेन्ट्स डेलिगेटको रूपमा नियुक्त पनि हुनुभयो। उहाँलाई सन् 2000 मा काठमाडौँको सेन्ट जेभियर्स क्याम्पसले नेशनल वाइड प्रोफिसिएन्सी सर्टिफिकेट एक्जामिनेसन नेपालमा 2nd र्याङ्क हासिल गरेकाले उहाँलाई सम्मान गरेको थियो। उहाँ अमेरिकन हार्ट एसोसिएसन, अमेरिकन कलेज अफ फिजिसियन, अमेरिकन मेडिकल एसोसिएसन, एसोसिएसन अफ नेपालीज फिजिसियन इन अमेरिका र नेपाल मेडिकल स्टुडेन्ट सोसाइटी लगायत थुप्रै संस्थासँग पनि आबद्ध हुनुहुन्छ। आजको हाम्रो कार्यक्रम डाक्टर कान्तिपुरमा इन्फेक्शियस डिजिज एन्ड क्रिटिकल केयर कन्सल्टेन्ट डाक्टर प्रभात अधिकारी हुनुहुन्छ। यस, आजको हाम्रो गेस्ट इन्फेक्शियस डिजिज एन्ड क्रिटिकल केयर स्पेशलिस्ट डाक्टर प्रभात अधिकारी ज्यूलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब नमस्कार एन्ड वेलकम टु डाक्टर कान्तिपुर। हजुर नमस्कार, धन्यवाद। सो आज हामी विशेष गरी कुराकानी गरौँ कोभिड-19 कै बारेमा हैन। अब अहिलेको करेन्ट सिचुएसन कोभिड-19 को नेपालमा चाहिँ कस्तो रहेको छ हजुरको एक्सपिरियन्समा? अब अहिले चाहिँ देशको विभिन्न क्षेत्रहरूमा विभिन्न चरणमा गइरहेको छ। तत्कालै भन्ने हो भने चाहिँ काठमाडौँमा चाहिँ केसहरू अलिकति फ्ल्याट भएको छ, भनेको बढेको छैन, फ्ल्याट छ। बिस्तारै यो घट्ला पनि, लकडाउनको अवस्था यस्तै रहिरह्यो भने र तराईमा बिस्तारै घट्दैछ। तर सबभन्दा दुःखको कुरो के छ भने अब गाउँमा चाहिँ बढ्दैछ र गाउँको चाहिँ त्यो कोभिडको केसेसहरूलाई म्यानेज गर्न सकिएन, कन्ट्रोल गर्न सकिएन भने फेरि त्यहाँतिर भयावह स्थिति चाहिँ आउनेवाला छ। त्यही भएर अहिले चाहिँ एकदमै जटिल अवस्थामै छौँ हामी भन्ने कुरा चाहिँ अहिले बुझिन्छ। र त्यसमाथि फेरि अहिले चाहिँ जुन भेरिएन्ट्सहरू, नयाँ भेरिएन्ट्सहरू आएको छ, पहिला UK भेरिएन्ट थियो, अहिले फेरि
डबल म्युटेन्ट भेरिएन्टहरू आएको छ र तिनीहरूले पनि अझ चुनौती थपेको छ र काठमाडौँकै हकमा अथवा ठुल्ठुलो सहरको हकमा अहिले पनि कुरा गर्ने भने अहिले पनि अक्सिजनको प्रब्लम हाहाकार छ, बेडहरू र भेन्टिलेटर पाउन अहिले पनि हाहाकार छ र केही औषधिहरूको पनि सर्टेज हुन थालेको छ। त्यही भएर हामीलाई थाहै छ कि अहिले एकदमै हामी जटिल सिचुएसनमा छौँ अहिले, विकराल छ स्थिति हैन। सो इन्फेक्सन रेट चाहिँ जुन हिसाबले लास्ट इयरको ग्राफ हेर्दाखेरि जुन थियो नि डाटा हेर्दाखेरि अहिले पनि त्यही उच्च बिन्दुमा पुगेको कारण चाहिँ के होला डाक्टर? खास भन्यो भने त लास्ट इयरको जुन हाम्रो पिकमा जति केसेस थियो त्यसले पनि अहिले त त्यसलाई पनि ओभरटेक गरिसक्यो, डेथ पनि मोर्टालिटी पनि त्यसलाई ओभरटेक गरिसक्यो र हाम्रो इन्टरनेसनल डेटामा चाहिँ हामीले मोडलिङ गरेर हेर्दाखेरि चाहिँ नेपालको एक्सपेक्टेड मोर्टालिटी पर डे 150 पर डे हुनेवाला थियो, तर हामी त्यो पनि क्रस गरिसक्यौँ। भनेपछि लास्ट इयरभन्दा त हामी 2 or 3 टाइम्स बढी गइसक्यौँ। तर धन्न अहिले लकडाउन गरेको कारणले र मान्छेहरूले त्यसलाई फलो गरेको कारणले जुन अझ पिक हुनसक्थ्यो त्यो पिक चाहिँ हुन पाएको छैन होइन। तर फेरि हामीले तयारी नगरिकन त्यसलाई लकडाउनले 81 खोलिदिउँ र अरू आवश्यक तयारीहरू गर्नु भने फेरि त्यो बढिहाल्छ र जुन पिकमा पुग्नुपर्ने त्यो पुगिहाल्छ र त्यो भयावह छ। ओके, सो अब हामीले चाहिँ जुन यो डबल म्युटेन्ट भेरिएन्टको कुराहरू छ होइन, यो भेरिएन्ट भन्ने शब्दलाई नै सायद धेरैले अझ बुझ्न बाँकी नै छ। के हो त नयाँ भेरिएन्ट भनेको? युके भेरिएन्ट भने के हो? इन्डियन भेरिएन्ट किन आयो होइन? र यसलाई चाहिँ हामीले कसरी बुझ्ने जनसाधारणको भाषामा भनेर यदि क्वेसन गर्नु पर्यो भने के भन्नुहुन्छ यहाँ? हजुर, अब भाइरस चाहिँ एकदम सूक्ष्म हुन्छ, त्यसमा चाहिँ कि आरएनए कि डिएनए हुन्छ। अनि त्यो आरएनए डिएनए चाहिँ रेप्लिकेसन भन्छ, त्यो मल्टिप्लाई हुँदाखेरि चाहिँ एउटा आरएनएबाट अर्को आरएनए अथवा डिएनएबाट अर्को डिएनए गर्दा त्यो मिस्टेक्सहरू हुन्छ। जस्तै हाम्रो सेल्समा जुन प्रुफ रिडिङ मेकानिजम हुन्छ, भाइरसमा चाहिँ त्यस्तो प्रुफ रिडिङ नहुने भएको र हरेकपल्ट त्यो भाइरस मल्टिप्लाई गर्दाखेरि हरेकपल्ट मिस्टेक्स हुन्छ र नयाँ नयाँ भाइरसहरू बन्छ, हरेकपल्ट हजारौँको सङ्ख्यामा बन्छ। तर त्यो जति नयाँहरू बन्छ त्यो चाहिँ धेरै जस्तो चाहिँ आफै मरिहाल्छ, किनभने त्यो सर्भाइभ गर्न सक्दैन। तर कुनै कुनै भाइरसहरू चाहिँ अब नेचुरल सेलेक्सन भनौँ अथवा कुनै मेथडबाट तिनीहरू सेलेक्टेड हुन्छ। अनि त्यो सेलेक्टेडहरू मध्येमा पनि यो 3टा क्राइटेरिया मिट गर्यो भने त्यो भाइरसलाई चाहिँ भेरिएन्ट अफ कन्सर्न भनिन्छ। अब त्यो 3टा क्राइटेरिया भनेको कि चाहिँ त्यो भाइरस पहिलाभन्दा धेरै नै इन्फेक्सियस अथवा धेरै चाँडो सजिलैसँग धेरै मान्छेलाई फैलिने खालको हुनु पऱ्यो, कि चाहिँ त्यसले पहिलाभन्दा धेरै मान्छेलाई मृत्यु अथवा चाहिँ सिभियर केसेस बनाउने खालको सिभियरिटी हुने खालको बनाउनु पऱ्यो, अथवा तेस्रो भनेको चाहिँ हामीले बनाएको भ्याक्सिन्सहरूले काम नगर्ने खालको हुनु पऱ्यो। यो 3टा क्राइटेरिया मध्ये एउटा क्राइटेरिया मिट गर्यो भने चाहिँ त्यो नयाँ खालको भाइरस जुन चाहिँ सेलेक्टेड भएर बाहिर आउँछ त्यसलाई चाहिँ भेरिएन्ट अफ कन्सर्न अथवा नयाँ स्ट्रेन भनिन्छ। त्यही नै होला। सो अब नयाँ स्ट्रेन पनि अब दोस्रो लहरमा त हामी छँदैछौँ होइन, त्यसमा पनि अब नयाँ भेरिएन्ट जुन तीव्र रूपले फैलिरहेको छ, अझै बढी चाहिँ नि कुनै पनि एज ग्रुपमा चाहिँ सङ्क्रमण देखिरहेको छ भनेपछि यो चाहिँ कतिको अलिकति चुनौतीपूर्ण हुनसक्छ। र अर्को चाहिँ भ्याक्सिनले काम गर्छ कि गर्दैन नयाँ भेरिएन्टको अगेन्स्टमा? हुन्छ, अब पहिलो वेभ सिद्धेपछि दोस्रो वेभ जुन बेला सुरु भयो, सुरुवाती चरणमा चाहिँ युके भेरिएन्ट भन्ने थियो होइन, अलिकति 70-80% जति थियो। तर 1-1.5 महिनामा युके भेरिएन्ट चाहिँ अब हरायो, अथवा त्योभन्दा पनि अझ बढी चाहिँ के भयो, इन्डियन भेरिएन्ट आयो। इन्डियन भेरिएन्टले ओभरटेक गर्यो। अब पहिला भएको फर्स्ट वेभको भेरिएन्ट युके भेरिएन्ट र अहिलेको डबल म्युटेन्ट अथवा इन्डियन भेरिएन्ट कम्पेयर गर्ने भने युके भेरिएन्ट चाहिँ के थियो भन्दा पहिलाको भन्दा चाहिँ चाँडो फैलिन्थ्यो, 50% बढी फैलिन्थ्यो र त्यसको सिभिरिटी अलिकति बढी थियो, 67% जति सिभिरिटी बढी थियो। भ्याक्सिनले चाहिँ काम गर्थ्यो होइन। अब त्यसपछि के आयो, यो इन्डियन भेरिएन्ट आयो, त्यो चाहिँ त्योभन्दा नि अझ बढी फैलिने रहेछ, 120% बढी फैलिने रहेछ वाइल्ड टाइप भन्दा। भनेपछि युके भन्दा नै यति चाँडो फैलियो कि अब त्यो चाहिँ डोमिनेन्ट स्ट्रेन भयो। भनेपछि फैलिने एकदम चाँडो फैलियो, भनेपछि पिक पनि एकदम ठुलो र एकदम चाँडो आइहाल्यो। अनि सेकेन्ड चाहिँ तर राम्रो पक्ष चाहिँ के छ भने भ्याक्सिनले चाहिँ पार्सियल अथवा अलिकति मात्र कम होला, तर भ्याक्सिनले चाहिँ काम गर्छ होइन। भ्याक्सिनले काम नगर्ने भए त हामीलाई एकदमै गाह्रो हुन्थ्यो। तर यो स्ट्रेनमा चाहिँ इन्डियन भ्याक्सिन अथवा कोभिसिल्ड जुन हामीले गरेका छौँ त्यसले काम गर्ने देखिएको छ। अब फुल रिपोर्ट आउन बाँकी नै छ र चाइनाबाट आएको रिपोर्ट अनुसार चाहिँ चाइनिज भ्याक्सिनले पनि यसलाई काम गर्छ भनेर आएको छ, त्यसलाई पुष्टि हुन बाँकी नै छ होइन। भनेपछि मोटामोटी भ्याक्सिनले चाहिँ काम गर्ने रहेछ र यसले चाहिँ मोर्टालिटी कतिको बढाउँछ, युके भेरिएन्टले यस्तो मोर्टालिटी बढाउँछ कि बढाउन त्यो चाहिँ अध्ययनको सिलसिलामा छ। त्यही भएर अब दुईटै भेरिएन्ट अहिले नेपालमा छ, युके भेरिएन्ट र इन्डियन भेरिएन्ट दुईटै छ र दुईटै चाँडो पनि फैलिन्छ, धेरै मान्छेलाई हतार त बनाउने नै भयो किनभने धेरै मान्छेलाई फैलिन्छ। अब सिभिरिटी कति छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन, तर राम्रो पक्ष चाहिँ भ्याक्सिन लगायो भने चाहिँ यसले केही न केही प्रोटेक्सन त अवश्य नै गर्छ। सो अब अहिलेको पछिल्लो क्रममा भ्याक्सिन लगाएका व्यक्तिहरू पनि फेरि पुनः सङ्क्रमित भइरहेका छन् होइन। सो यो जुन एउटा प्रपर रिसर्च छ नि भ्याक्सिनको,
त्यो सायद नपुग्या हो कि अर हामीले के भन्न सक्छौँ भन्दाखेरि यो भ्याक्सिनको जुन अब अहिले त हामीले के पनि सुन्न आइरहेका छौँ भने नेपाल सरकारले चाहिँ केही हदसम्म चाहिँ यो क्लिनिकल ट्रायल चाहिँ भ्याक्सिनको रोकेको छ, जुन आउनुपर्ने भ्याक्सिनहरू आइरहेको छैनन्, जुन इन्ट्रेस्टेड छन् कम्पनीहरू आउनको लागि, यहाँ भ्याक्सिन बनाउनको लागि, उहाँहरूलाई पनि चाहिँ नि अथोरिटी दिएको छैन भन्ने पनि प्रश्नहरू आइरहेको छ नि त। अब यसमा चाहिँ हजुरले भनेको जेन्युन क्वेसन हो, यसलाई चाहिँ म यसरी एड्रेस गर्न चाहन्छु। जस्तो कि अहिले मैले जति पनि कुरा भने यो तथ्याङ्क चाहिँ तथ्याङ्कको आधारमा भनिरहेको छु, तर त्यो नेपालको तथ्याङ्क होइन धेरै जस्तो, त्यो सबै इन्टरनेसनल तथ्याङ्क हो, इन्डियाको होला अथवा इभन युकेको अथवा साउथ अफ्रिकाको, ब्राजिलको तथ्याङ्कको आधारमा भनिरहेको छु। तर हजुरले भनेअनुसार हाम्रै नेपालीमा त्यो भ्याक्सिन्सहरूले कतिको काम गर्छ भन्नलाई चाहिँ रिसर्च गर्नुपर्छ, त्यो उनको भ्याक्सिनको ट्रायल गर्नुपर्छ। त्यो हामीले गरेकै छैन, गर्नै पाएको छैन। गर्नलाई चाहिँ के रोकेको छ भने चाहिँ यसमा एउटा गाइडलाइन बनेको छ, त्यो गाइडलाइन अप्रुभै भएको छैन। गाइडलाइन अप्रुभ नभएसम्म हामीले भ्याक्सिनले कति इफेक्टिभली काम गर्छ अथवा हामीले नयाँ ल्याउने भ्याक्सिन्सहरू अथवा विभिन्न किसिमको भ्याक्सिन्सहरू कम्पेयर गर्दाखेरि चाहिँ इफेक्टिभली काम गर्छै गर्दैन। अहिलेको हाम्रो प्रब्लम चाहिँ कोभिसिल्डको फर्स्ट डोज लगायो होइन, अब कोभिसिल्ड आउँदैन, अब चाइनिज भ्याक्सिन लगायो, अब त्यो दुइटामा चाहिँ कुन चाहिँ बढी इफेक्टिभ हुन्छ, गर्न मिल्छ मिल्दैन, त्यो पनि ट्रायल हो। अब त्यो सबै कुरा गर्न पाइएको छैन। हजुरको त्यो सबै एक्ज्याक्ट नेपालीहरूमा हामीले ल्याएको भ्याक्सिनले काम गर्छ गर्दैन, नेपालमा आएको नयाँ स्ट्रेनहरूमा चाहिँ भ्याक्सिनले काम गर्छ गर्दैन, अथवा हामीले फ्युचरमा कुन खालको भ्याक्सिन्सहरू ल्याउनुपर्छ भन्नलाई चाहिँ भ्याक्सिनको ट्रायल हामीले गर्नै पर्छ। भ्याक्सिनको ट्रायल भनेको चाहिँ नेपालीहरूलाई गिनीपिग बनाएको भन्ने त्यो कुरा होइन, त्यो चाहिँ सबै भ्रम फैलना गरिराखेको छ। मेन कुरा चाहिँ के हो, भ्याक्सिन रिसर्च गरेपछि अथवा ट्रायल गरेपछि हाम्रो जनताहरूमा भ्याक्सिनले काम गर्छ कि गर्दैन र कुन खालको भ्याक्सिन ल्याउने भन्ने हामीलाई थाहा हुन्छ भने ठुल्ठुलो कम्पनीहरूले चाहिँ नेपालमा त्यो भ्याक्सिनको प्लान्ट टेक्नोलोजी ट्रान्सफर पनि गर्न सक्छ। तर त्यसको लागि रिसर्च एन्ड डेभलपमेन्ट R&D गर्नुपर्छ र रिसर्च एन्ड डेभलपमेन्ट गरेर त्यो प्लान्ट चाहिँ नेपालमै बनेर नेपालमै प्रोडक्सन पनि गर्न सकिन्छ। यो सबैको बाटो भने चाहिँ रिसर्च नै हो र त्यसमा चाहिँ हामी ल्याकिङ छ। सो वाइ डु यु थिङ्क लाइक हामी किन ल्याक भइरहेछौँ त? रिसर्च प्रपर भइरहेको छैन एन्ड जुन क्लिनिकल ट्रायल हुनुपर्ने भ्याक्सिनको त्यो पनि भइरहेको छैन, गर्न दिइरहेको छैनन्। यसमा चाहिँ एउटा चिकित्सकको हैसियतले चाहिँ कहाँ के प्रब्लम छ जस्तो देख्नुहुन्छ तपाईँ? जस्तो कि हाम्रो ओभरअल हेल्थ सिस्टममै म भन्छु, जस्तो कि हाम्रो ओभरअल मेडिकल एजुकेसन हेल्थ सिस्टम भन्छु, किनभने हामीलाई चाहिँ किताबहरू पढाइन्छ, घोकाइन्छ, हामी घोक्छौँ होइन, तर आफूले रिसर्च गरेर के कुरा पत्ता लगाउने भन्ने हाम्रोमा खासै सिकाइदिँदैन र त्यो फुर्सद पनि छैन। किनभने हाम्रो डक्टरहरू चाहिँ बिहानदेखि बेलुकासम्म धेरैभन्दा धेरै पेसेन्ट हेर्नमै तल्लीन हुनुहुन्छ होइन, त्यो उहाँहरूको बाध्यता पनि हो। अब भनेपछि रिसर्चको लागि छुट्टै हाम्रो ट्रेनिङ र त्यो अनुसारको टाइम हामीसँग छैन। र हाम्रो हेल्थ सिस्टमको कुरा गर्ने भने हामी ठुल्ठुलो हस्पिटल्सहरू बनाउँछौँ, अनि के गर्छ भन्दाखेरि बिरामी ल्यायो, ठिक पार्यो र पैसा कमायो, त्यो ट्रेडिङ बिजनेस भयो। तर हजुरले हस्पिटल बनाउँदाखेरि चाहिँ त्यहाँ अरू कुराहरू आउँछ, जस्तै औषधि चाहिन्छ, भेन्टिलेटर चाहिन्छ, अहिले अक्सिजनको अभाव देखिरहेको छ होइन, भ्याक्सिन चाहिन्छ, त्यो सबै चाहिँ हामी किनेर चलाउँछौँ होइन, त्यो सबै किनेर चलाउँछौँ। अब 80% हाम्रो खर्च चाहिँ हेल्थ केयरमा जति पनि खर्च हुन्छ 80-90% नै होला। त्यो खर्च चाहिँ हाम्रो फरेन करेन्सी चाहिँ बाहिर गइरहेको छ यो टेक्नोलोजी किन्नमा। तर हामीले के सोचेनौँ भने अक्सिजन हामीले आफै बनाउन सक्छौँ, औषधि हामीले रेमडेसिभिर आफै बनाउन सक्छौँ, भ्याक्सिन्स पनि हामीले आफै बनाउन सक्छौँ होइन। त्यसलाई चाहिँ प्रोडक्सन भन्छ हेल्थ केयरमा, त्यो प्रोडक्सन त्यो टाइपमा चाहिँ हामीले सोचेको पनि छैन, गरेको पनि छैन। र त्यहाँसम्म जानलाई चाहिँ स्टार्टिङ पोइन्ट भनेको चाहिँ रिसर्च नै हो। अब त्यहाँ रिसर्चमा चाहिँ हाम्रो दक्ष जनशक्ति भएन, रिसर्चको मेन्टालिटी भएन भने मान्छे त्यो प्रोडक्सन गर्ने सम्बन्धी नयाँ औषधि पत्ता लगाउने अथवा भएकै औषधिलाई नेपालमै प्रड्युस गर्ने त्यहाँसम्म मान्छे जानै सक्दैन नि त। त्यही भएर यो चाहिँ हाम्रो पुरै सिस्टमको चाहिँ खराबी हो र यसमा चाहिँ हेल्थमा मात्र होइन हरेक सेक्टरमा त्यो प्रब्लम छ। र रिसर्चको लागि चाहिँ हामी अगाडि बढ्नुपर्छ र टेक्नोलोजी ट्रान्सफरमा चाहिँ हामी जानैपर्छ र प्रोडक्सनमा पनि हामी अगाडि जानुपर्छ, त्यो चाहिँ मेरो मान्यता हो। पक्कै पनि। सो अब भ्याक्सिनको कुरा अलिकति जोडौँ होइन डाक्टर साहब, भ्याक्सिन कसले लाउने त होइन, भ्याक्सिन कसले लाउनु हुन्छ, कसले लाउनु हुँदैन भन्ने पनि एउटा मान्छेहरूलाई चाहिँ अलिकति कन्फ्युजन छ। कतिजना त भ्याक्सिन लाउने पनि डराउनुहुन्छ होइन, हामीले देखिसकेका छौँ। सो भ्याक्सिन कति कसले चाहिँ लाउन मिल्छ? जस्तो कि सुरुमा नेपालमा भ्याक्सिन आउँदाखेरि चाहिँ धेरै जस्तो मान्छेहरू डराउनु भयो होइन, इभन मेडिकल सेक्टरको साथीहरू पनि डराउनु भयो, त्यसलाई भ्याक्सिन हेजिटेन्सी भन्छ, एकदमै धेरै थियो। अनि पछि चाहिँ आउटब्रेक हुने बेलातिर सबैजना आत्तिएर भ्याक्सिन लाउनु जानुभयो, अनि त्यहाँ यति धेरै लाइन बन्यो कि त्यो म्यानेज गर्न नसकेर त्यो भ्याक्सिन लाउने बेलामा धेरैजनालाई चाहिँ आउटब्रेक भएर फेरि इन्फेक्सन भयो होइन। तर अहिले चाहिँ सबैले रियलाइज के गरिसक्नुपर्छ भने भ्याक्सिन चाहिँ लाउनु पर्दो रहेछ भनेर रियलाइज गर्नुभएको छ। त्यसको म तथ्यपरक कुरा गर्छु। जस्तो कि भ्याक्सिन लगाएपछि अब जस्तो कि भ्याक्सिन बनाउनु चाहिँ फर्स्ट फेज, सेकेन्ड फेज, थर्ड फेज भन्ने हुन्छ। पहिला चाहिँ हजुरको वर्षौँ लाग्थ्यो, अहिले चाहिँ मेडिकल टेक्नोलोजीहरू युज गरेर, कम्प्युटेसनल साइन्सहरू युज गरेर, सेल लाइन कल्चर्सहरू युज गरेको भएर र त्यो मेथड्सहरूले गर्दाखेरि चाहिँ त्यसलाई एकदमै कम्प्याक्ट रूपमा चाहिँ गरिएको छ। त्यहाँ कुनै पनि सर्टकमिङ्सहरू भएको छैन, जे गर्नुपर्ने हो त्यो भएको छ, त्यसमा केही पनि कमी भएको छैन। र त्यही अनुसार नै WHO लगायत नेपालले र अरू देशहरूले चाहिँ त्यस्तो भ्याक्सिन्सहरूलाई मान्यता दिएको भ्याक्सिन्सहरू चाहिँ हजुर डराउनु पर्दैन। भ्याक्सिन चाहिँ लगाएपछि के हुन्छ, भ्याक्सिन लगाउँदाखेरि चाहिँ यदि तपाईँको शरीरमा अलिकति राम्रो इम्युनिटी छ भने
अफकोर्स तपाईँले चाहिँ त्यो मरेको भाइरस अथवा चाहिँ डेड भाइरस अथवा चाहिँ भाइरसको प्रोटिन तपाईँले हाल्नुहुन्छ त्यसले तपाईँलाई चाहिँ निमोनिया गराउन सक्दैन, त्यसले तपाईँलाई मृत्यु गराउन सक्दैन। तर त्यो डेड भाइरस आइसकेपछि शरीरले चाहिँ त्यहाँ अट्याक गर्न जान्छ होइन, त्यहाँ अब अट्याक गर्न जान्छ भन्नुको अर्थ चाहिँ इम्युनिटी एक्टिभ हुन्छ अनि हजुरलाई ज्वरो आउँछ अनि टाउको दुख्छ, ऱ्यासहरू आउन सक्छ। त्यो सामान्य कुरा हो, किनभने हामीले बच्चा जन्मेदेखि नै हामीले त्यो भ्याक्सिन्सहरू लगेर आउँछौँ। भ्याक्सिन लगाएपछि बच्चालाई ज्वरो आउँछ होइन, टाउको दुख्छ, 1-2 दिन गाह्रो हुन्छ, तर रोगबाट बचाउँछ नि त। हो त्यस्तै कोरोना भाइरसको भ्याक्सिन पनि त्यही नै हो, ज्वरो आउँछ, दुख्न सक्छ, त्यसलाई डराउनै पर्दैन। अब लगाइसकेपछि चाहिँ फाइदा के हुन्छ भने अब जसले भ्याक्सिन लगाउनु भयो उहाँहरूलाई चाहिँ इन्फेक्सन हुनसक्छ, तर इन्फेक्सन हुने चान्स कम हुन्छ, तर हुन चाहिँ सक्छ। तर इन्फेक्सन भए पनि जति सिभियर र भेन्टिलेटरमा जानुपर्ने अथवा मृत्यु हुनसक्थ्यो त्यो चाहिँ बचाउँछ। जुनसुकै खोप लगाए पनि, नेपालमा मान्यता प्राप्त जुनसुकै खोप लगाए पनि जुन सिभियर र मृत्यु हुनसक्थ्यो त्यो चाहिँ बचाउँछ भनेपछि उहाँको लाइफ बचाए। र अर्को कुरा चाहिँ के हुन्छ भने भ्याक्सिन नलाएको र लगाएको मान्छेमा कम्पेयर गर्ने भने लगाएको मान्छेमा इन्फेक्सन पनि हुनसक्छ र अरूलाई सार्न पनि सक्छ, तर नलागेको मान्छेभन्दा कम हुन्छ भनेपछि उहाँले आफूलाई मात्र बचाउनु भएन, आफ्नो वरिपरि अरूलाई पनि बचाउनु भयो, समाजलाई पनि बचाउनु भयो। सो द्याट मिन्स लाइक सरीको कुरा काटेँ मैले हजुरको, भ्याक्सिन लगाइसकेका मान्छेबाट चाहिँ अरूमा सङ्क्रमण जाँदैन? होइन, भ्याक्सिन लगाएको मान्छेबाट अरूमा सङ्क्रमण पनि जान सक्छ, तर एकदम कम हुन्छ। भनेपछि भ्याक्सिन लगाउनुको दुईवटा फाइदा हुन्छ। एउटा तपाईँले आफूलाई बचाउनु भयो, इन्फेक्सन त भयो तर सिभियर इन्फेक्सन भएन, तपाईँ चाहिँ मृत्युबाट बच्नु भयो, प्लस तपाईँले अरूलाई पनि बचाउनु भयो, किनभने नलागेको भएहरूले धेरैजनालाई सार्नुहुन्थ्यो, लगाएपछि एकदम कमलाई मात्र सार्नु भयो नि त। अनि त्यसै कारणले भ्याक्सिन लगाइसकेको मान्छेले पनि मास्क लगाउनु होला, आफ्नो सिम्पटम्सहरू वाच गर्नु होला, अरूलाई नसार्नु होला, त्यो त हामी सधैँ नै भन्छौँ, कारण चाहिँ त्यही नै हो। र अब को लगाउनु मिल्छ भन्दाखेरि चाहिँ अब अहिले नेपालमा अप्रुभ जति पनि भ्याक्सिन छ, कोभिसिल्ड, चाइनिज भ्याक्सिन अनि अरू भ्याक्सिन्सहरू पनि जुन अप्रुभल छ आउन बाँकी नै छ, यो भ्याक्सिन्सहरू चाहिँ सामान्यतया चाहिँ अब अहिले चाइनिज भ्याक्सिनकै कुरा गर्ने भने पनि 18 वर्षभन्दा माथिकोले लगाउनु मिल्छ। पहिला चाहिँ 60 वर्षभन्दा माथिकोलाई नदिने कुरा भएको थियो, तर WHO ले चाहिँ अहिले आएर चाहिँ 60 वर्षभन्दा माथिकोलाई दिन मिल्छ भनेर भनिसकेको छ, त्यसमा डराउनु पर्दैन। भनेपछि 18 वर्षभन्दा माथिको सबैले लगाउनु मिल्छ। क्वेसन्सहरू आउने चाहिँ प्रेग्नेन्सीमा लाउने कि नलाउने भन्ने कुरा आउँछ। WHO ले भनेअनुसार चाहिँ प्रेग्नेन्सीमा चाहिँ रिस्क बेनिफिट हेर्नुहोस्। अब मेरो हिसाबले चाहिँ यदि मैले कोही गर्भवती महिला हुनुहुन्छ तर उहाँ हेल्थ केयर वर्कर हुनुहुन्छ, भाइरस इन्फेक्टेड मान्छेहरूसँग काम गर्नुपर्छ अथवा उहाँको त्यो कम्युनिटीमा एकदम भाइरस स्प्रेड भएको छ भने त उहाँको चाहिँ प्रेग्नेन्सीमा चाहिँ इन्फेक्सन भएर मृत्यु हुने चान्स अथवा बच्चा खेर जाने चान्स एकदम बढी हुन्छ, त्यसलाई बचाउनु पऱ्यो नि त। त्यस्तो केसमा चाहिँ हामी भ्याक्सिन नै रिकमेन्ड गर्छौँ होइन। भ्याक्सिन भनेपछि गर्भवती छैन भनेपछि हामीले रिस्क बेनिफिट हेरेर उहाँलाई बरु भ्याक्सिन नलाउँदाखेरि त अरू प्रब्लम्सहरू आउँछ नि त, तर भ्याक्सिन लगायो भने चाहिँ त्यो प्रब्लम्सहरू आउँदैन, मृत्युबाट बचाउन सकिन्छ, बच्चालाई हार्मोनीबाट बचाउन सकिन्छ। तर त्यस्तो केसमा चाहिँ केस बाई केस इन्डिभिजुअल बेसिसमा भ्याक्सिन रिकमेन्ड गर्न सकिन्छ। अनि त्यसपछि अब दुध चुसाउने महिलाहरूमा त्यसमा केही पनि प्रब्लम छैन, भ्याक्सिन मजाले लगाउनुहोस्, तपाईँले आफूलाई पनि बचाउँछ र तपाईँमा भएको इम्युनिटी चाहिँ दुधको माध्यमबाट बच्चालाई पनि जान्छ र बच्चालाई पनि बचाउन सकिन्छ। त्यही भएर त्यसमा पनि ओके, त्यो पनि प्रब्लम छैन। अनि दीर्घ रोगीहरू, डायबिटिज, हाइपरटेन्सन, मुटुको रोगीहरू अथवा रगत पातलो गर्ने औषधि खानुभएकोहरू, एस्पिरिन, वार्फरिन खानुभएको उहाँहरूले पनि लगाउनुपर्छ। अझ दीर्घ रोगीहरूले अझ बढी लगाउनुपर्छ, किनभने दीर्घ रोगीहरूलाई कोरोनाको भाइरसले भेट्यो भने उहाँको मृत्यु हुने चान्स एकदम बढी छ, त्यही भएर उहाँले त झन् लगाउनुपर्छ होइन। अनि वृद्धहरू होइन, अनि त्यो बाहेक चाहिँ हेल्थ केयर वर्कर्सहरू भनेपछि भ्याक्सिन नलगाउनु पर्ने कारण केही पनि छैन, सबैले लगाउनुपर्छ। अब भ्याक्सिन लाउन नहुने चाहिँ को हो भन्दाखेरि चाहिँ यदि तपाईँले चाहिँ पहिला भ्याक्सिन लाउँदाखेरि चाहिँ एकदम सिभियर रियाक्सन भएको छ, सिभियर भन्नुभयो त अलिअलि फोका आएकोलाई हामी सिभियर भन्दैनौँ, ज्वरो आएको त्यो त नर्मल हो, ज्वरो आएको ठिकै हो खास भने, किनभने इम्युनिजेनिक छ, तपाईँको इम्युनिटी राम्रो छ भन्ने बुझिन्छ। ज्वरो आउनु, अलिअलि ऱ्यास आउनु त्यसमा आत्तिनु पर्दैन। एकदम सिभियर एनाफाइलेक्सिस भन्छ, त्यो भएर चाहिँ तपाईँ आइसियु नै जानु परेको छ, इन्टुबेटै गर्नु परेको छ, त्यस्तो केसेसमा मात्र तपाईँ नलगाउनुहोस् होइन। अरू चाहिँ आत्तिनु पर्दैन। अनि 18 वर्षभन्दा मुनिको बच्चाको सङ्ख्यामा चाहिँ अहिले खुला गरेको छैन, किनभने रिसर्चहरू भइसकेको छैन र उहाँहरू प्रायोरिटीमा नपरेको भएर उहाँहरूलाई चाहिँ अहिले लगाउनु गरेको छैन, तर त्यस्तो नलगाउने मान्छेहरू कोही पनि हुनुहुन्न। सो केही समय अगाडि चाहिँ जस्तै अब रगत पातलो गर्ने औषधि खाइरहनु भएको मुटु रोगीहरूले चाहिँ लाउनु हुँदैन भन्ने पनि कुराहरू आइरहेको छ डाक्टर साहब होइन? त्यो भ्रम हो। त्यो भ्रम कसरी गयो, मिसइन्फर्मेसन भन्छु म, कसरी गयो भन्दाखेरि चाहिँ खास भन्न खोजेको चाहिँ रगत पातलो गर्ने मान्छेहरूलाई चाहिँ लाउँदाखेरि अलिकति सतर्क हुनु होला, किनभने रगत पातलो गर्ने मान्छेहरूमा चाहिँ तपाईँले सुईले घोचेर लाउँदाखेरि त्यो ब्लिडिङ हुनसक्छ। त्यही भएर अरूमा चाहिँ हजुरले 1 मिनट थिच्नुहुन्थ्यो भने रगत पातलो गर्ने मान्छेहरूले चाहिँ 4-5 मिनट थिच्नुपर्छ अनि ब्लिडिङ भयो कि हेर्नुपर्छ, त्यति मात्र हो। त्यो साल तपाईँ सतर्क हुनुहोस् भनेको। तर त्यो कुरा नबुझेर
कतिपय त्यो चिकित्साकर्मीहरू अथवा भ्याक्सिनको साइटमा काम गर्ने मान्छेहरूले नबुझेर त मैले रगत पातलो औषधि गर्ने औषधि खानुपर्छ तपाईँ लाउनु हुँदैन भन्ने कुरा गर्यो त्यो रङ कुरा थियो झन् रगत पातलो गर्ने औषधि खानेहरू त मुटु रोगी हो उहाँहरूले झन् लाउनै पर्यो नि त्यो रङ कुरा हो उहाँहरूले झन् लाउनु पर्छ भनेपछि त्यहाँ चाहिँ मिसइन्फर्मेसन चाहिँ फ्लो भएको होइन एक्ज्याक्टली केयरफुल हुनुपर्ने ठाउँमा चाहिँ नलगाइदियो केयरफुल पनि त्यस्तो धेरै आत्तिनुपर्ने त होइन हजुरको अलिकति ब्लिडिङ हुन्छ भन्ने मात्र हो यसो हेर्नुहोस् मात्र भने हो त्यस्तो धेरै आत्तिहाल्नुपर्ने पनि होइन पक्कै पनि डाक्टर साहब हामी फेरि पनि लाग्छौँ हाम्रो कन्भर्सेसनमा यस वी आर इन कन्भर्सेसन विथ इन्फेक्सियस डिजिज एन्ड क्रिटिकल केयर स्पेशलिस्ट डाक्टर प्रभात अधिकारी ज्यू अन डाक्टर कान्तिपुर टुडे अहिलेको लागि छोटो व्यापारिक विश्राम फर्केर आउने नै छौँ हेर्दै गर्नुहोला वेलकम टु डाक्टर कान्तिपुर हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन HD यतिखेर म चाहिँ दिपाञ्जली तपाईँको साथमा र आज हामी छौँ इन कन्भर्सेसन विथ डाक्टर प्रभात अधिकारीज्यू उहाँ हुनुहुन्छ इन्फेक्सियस डिजिज एन्ड क्रिटिकल केयर स्पेशलिस्ट फ्रम जाफे केयर सो डाक्टर साहब अघि हामीले अलिकति भ्याक्सिनको कुराकानी गऱ्यौँ होइन अब आफ्टर द फर्स्ट डोज सेकेन्ड डोज कहिले लाउने भन्ने पनि धेरैलाई चाहिँ अलिकति यहाँ पनि मिसइन्फर्मेसन छ होइन कतिले भन्नुहुन्छ 21 दिन या 28 दिन या कतिपयले चाहिँ अब धेरै जस्तो चाहिँ इन्डियन खोप पनि 2 महिनापछि लगाइयो र 3 महिनापछि पनि हुन्छ भन्नुहुन्छ होइन सो के छ यो मतलब फर्स्ट डोज पछि सेकेन्ड डोज चाहिँ कहिले लाउँदा ठिक हुन्छ जस्तै नेपालमा आएको भ्याक्सिन्सहरू जति पनि छ उनीहरूको 2टा डोज चाहिन्छ फुल एफिकेसी अथवा जति भनेको एफिकेसी पुग्नलाई 2टा डोज चाहिन्छ भ्याक्सिन अनुसार फरक छ जस्तो कि कोभिसिल्ड अथवा इन्डियाबाट आएको जुन भ्याक्सिन थियो त्यसको कुरा गर्ने हो चाहिँ सुरुमा 1 महिना भन्ने थियो तर पछि रिसर्चहरूमा के पत्ता लाग्यो भन्दाखेरि चाहिँ 1 महिनापछि लाउनुभन्दा 8 देखि 12 हप्ता भनेको लगभग 3 महिना भनौँ न त्यो बेला लाग्यो भने चाहिँ अझ बढी इफेक्टिभ देखियो त्यही भएर कोभिसिल्डको कुरा गर्नु छ भने तपाईँ 8 देखि 12 हप्तामा सेकेन्ड डोज लगाउनुहोस् होइन अब अहिले चाइनिज भ्याक्सिनको कुरा गर्नु छ भने चाहिँ फर्स्ट डोज लगाएको 3 to 4 weeks 3 to 4 weeks त्यो अनुसार डिपेन्ड हुन्छ सो जस्तै भ्याक्सिन लगाएपछि पनि अब इन्फेक्सनहरू भइरहेको हुन्छन् होइन अघि हामीले अलिकति कुराकानी गऱ्यौँ तर भ्याक्सिन लगाएका कतिपय व्यक्तिहरू आइसियुसम्म पनि पुगेका छन् हाउ डु यु जस्टिफाई दिस सबभन्दा अगाडि चाहिँ यसमा चाहिँ अब विभिन्न कुराहरू हुन्छ जस्तै भ्याक्सिन लगाउँदैमा सबैको इम्युनिटी आउँछ भन्ने पनि हुँदैन किनभने भ्याक्सिनमा लगाइसकेपछि शरीरले इम्युनिटी त भाइरसलाई चिनेर इम्युनिटी त आफूले क्रिएट गर्ने हो अब जो व्यक्ति अलरेडी उहाँको इम्युन फङ्सन कम छ अथवा उहाँ चाहिँ क्यान्सरको पेसेन्ट हुन्छ अथवा चाहिँ डायबिटिस आउट अफ कन्ट्रोल छ अथवा स्टेरोइड हाई डोजमा स्टेरोइड खाइराख्नुपर्छ यावत कुराहरूले चाहिँ अथवा ओल्ड पपुलेसन हुन्छ यावत कुराहरूले चाहिँ उहाँको इम्युनिटी अलरेडी लो छ भने भ्याक्सिन लाउँदा पनि भ्याक्सिन जति इम्युनिटी इन्साइट गर्नुपर्ने थियो त्यो नहुन सक्छ भनेपछि एउटा त्यो छ अर्को पर्सनल भेरिएसन भइहाल्छ अर्को भ्याक्सिन हजुरको लिएर आएर लाउँदासम्मको प्रोसेस पनि इम्पोर्टेन्ट छ जस्तो कि हजुरको कम्पनीबाट भ्याक्सिन आयो त्यो स्टोरेज गर्दै ल्याउनुपर्छ बाटोमा भनेपछि कोल्ड चेन कतिको मेन्टेन गरेको छ कोल्ड चेन गरेपछि भ्याक्सिनबाट भाइलबाट झिकेपछि त्यसको एउटा लाइफ हुन्छ त्यो लाइफभित्र चाहिँ युज गरेको छ कि छैन लाउने टेक्निकमा पनि भर पर्छ यो सबै कुराहरू भर पर्छ अब यो सबै कुरा त हामीले रिसर्च गरेपछि बल्ल थाहा हुन्छ अब हाम्रो रिसर्च भएको छैन अब 100 जनामा जस्तो कि भ्याक्सिनकै इफिकेसी गर्ने भने पनि अब 80% इफिकेसी छ भने 100 जनामा 80 जनामा इफेक्टिभ हो 20 मा त खासै इफेक्टिभ भएन नि त अब मेबी उहाँ त्यो 20% मा पर्नुभयो होला यो कुरा पत्ता लगाउनु चाहिँ हामीले त्यो सबै कुराहरू चाहिँ हाम्रो डेटा सेटमा हुनु पर्यो अनि हामीले त्यसलाई रिसर्च गरेर हेर्नु पर्यो अनि बल्ल यकिन साथ भन्न सकिन्छ ओके जस्तै अब रिसर्चकै कुरा आयो होइन र प्रेजेन्टेसनको कुरा आयो यहाँको ओपिनियन जान्न चाहन्छु जस्तै नेपालमा रिसर्च अनि डाटा प्रेजेन्टेसन बी इट अब जस्तै रेमडेसिभिर मेडिसिन पनि नेपालमा उत्पादन गर्ने कुराहरू भइरहेको छ होइन त्यसै गरी यो भ्याक्सिनको क्लिनिकल ट्रायल्सहरू पनि यथावत भइरहेका छन् सो यसलाई चाहिँ यहाँको ओपिनियनमा के भन्न चाहनुहुन्छ के कस्तो कुराहरूलाई चाहिँ अझ हामीले मेन हुन्छ नि रिसर्चमा र प्रोडक्सनमा चाहिँ नि हामीले फोकस गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई अब नेपालले चाहिँ हेल्थ केयर सेक्टरमा फड्को मार्ने भने चाहिँ रिसर्च नै हो अरू उपाय छैन र प्रोडक्सनमा ध्यान दिनुपर्छ भनेको औषधिको प्रोडक्सन भ्याक्सिनको प्रोडक्सन भेन्टिलेटर आफै बनाउनुपर्छ अक्सिजन आफै बनाउनुपर्छ त्यो सबै कुराहरू गर्नुपर्छ र त्यो क्यापेबिलिटी नेपालमा पनि छ ह्युमन रिसोर्सेसहरू नेपालमा छन् र कतिजना साथीहरू फर्केर आएर नेपालमा त्यो काम गर्न पनि रेडी छन् अब यसमा चाहिँ हाम्रो जति पनि रिसर्च हुन्छ हाम्रो चाहिँ अलिकति क्लिनिकल रिसर्च खालको धेरै हुँदैन हैन रिसर्चको विभिन्न पार्टहरू हुन्छ क्लिनिकल रिसर्चहरू हुँदैन क्लिनिकल ट्रायल त अझ खासै नेपालमा हुँदैन किनभने नेपालमा मिसकन्सेप्सन के छ भने हाम्रो इभन मेडिकल सेक्टरमा र पब्लिकमा चाहिँ रिसर्च गर्नु अथवा ट्रायल गर्नु भनेको चाहिँ मान्छेहरूलाई गिनिपिक बनाउनु हो भनिएको छ त्यो एकदमै गलत कुरा हो किनभने त्यो पहिलाको जस्तो छैन अहिले सिचुएसन 10 वर्षमा हेल्थ केयर टेक्नोलोजी रिसर्च भनेको कहाँबाट कहाँ पुगिसक्यो हैन धेरैसो कुराहरू त कम्प्युटरमा हुन्छ आजकल हैन अब भनेपछि हामी त्यसमा पछाडि परिसकेका छौँ जबकि हामीसँगैको इन्डिया बङ्गलादेशहरू चाहिँ
क्लिनिकल ट्रायल पनि गरिरहेछन्, औषधि पनि प्रड्युस गरिरहेछन् र हामीभन्दा धेरै अगाडि गइसकेका छन्। नेपालको लागि चाहिँ एउटा प्लस पोइन्ट के छ भने चाहिँ UN को WTO अनुसार चाहिँ कुनै पनि नयाँ पेटेन्टेड औषधिहरू चाहिँ नेपालमा बनाउनु पर्यो भने कसैलाई रोयल्टी दिनु पर्दैन। भन्नुको अर्थ नेपाल चाहिँ पेटेन्ट एक्जेम्प्ट छ। भनेपछि रेमडेसिभिर लगायत जति पनि औषधिहरू छन् विश्वमा बन्ने नयाँ औषधि छन् अथवा क्यान्सरको महँगो नयाँ औषधिहरू छन् त्यो चाहिँ नेपालले आफै बनाउन सक्छ। अति मोलिक्युलहरू त कम्प्युटरमा पाइहालिन्छ हैन। अब भनेपछि हामीसँग त्यत्रो रिसोर्सेस छ, हामीसँग आयुर्वेदिक मेडिसिन छ, आयुर्वेदिक मेडिसिनमा त्यत्रो मोलिक्युल्सहरू छ, तिनीहरूको रिसर्च गरेर एउटा मोलिक्युलले काम गर्छ भने त्यहाँबाट $1 मिलियन आउँछ। भनेपछि त्यो सबै गर्न त रिसर्च चाहियो नि त। भनेपछि त्यो रिसर्चको चाहिँ हामीसँग भएको छैन, क्लिनिकल रिसर्चको काम भएको छैन। क्लिनिकल ट्रायलमा चाहिँ अहिले भर्खर हामीले चाहिँ NHRC मा चाहिँ गभर्नमेन्टकै प्रोजेक्ट अन्तर्गत हामीले चाहिँ एउटा एन्टिभाइरल औषध छ फेभिपिराभिर भन्ने, त्यसको चाहिँ कोभिडमा काम गर्छ कि गर्दैन भनेर क्लिनिकल ट्रायल सुरु गरिसकिएको छ। फर्स्ट वेभदेखि त्यो अगाडि बढिरहेको छ। त्यसको डिटेलमा चाहिँ हजुरलाई म पछि जानकारी गराउँला जुन बेला हामीसँग रिपोर्ट आउँछ। अनि त्यस्तै अर्को एउटा आयुर्वेदिक ट्रायल पनि अगाडि बढिरहेको थियो तर धेरै अगाडि जान सकेन भन्ने सुनिएको छ। भ्याक्सिनको ट्रायल त गर्नै भएको छैन हैन। र भ्याक्सिन ट्रायल गर्न चाहिँ विभिन्न कम्पनीहरूले चाहिँ नेपालमा भ्याक्सिन पनि ल्याउँछु, प्रड्युस पनि गर्छु र ट्रायल पनि गरेर यदि काम लाग्ने रहेछ भने नेपालमा फ्रीमा पनि दिन्छु भनिरहेछन्। अथवा दुईवटा किसिमको भ्याक्सिन्सहरू चाहिँ इफिकेसी कुन चाहिँ हुन्छ, प्रुभन भ्याक्सिन हो, तर दुईवटा मध्ये चाहिँ कुन चाहिँ बढी इफेक्टिभ छ त्यो ट्रायल गरौँ भनेर आइरहेको छ। तर त्यो सबै रोकिरहेको छ। यदि खोल्ने भने चाहिँ हाम्रो ठुलो भविष्य छ। पक्कै पनि। सो हामी सेफ पनि हुन सक्छौँ हैन। र अघि पनि मैले यहाँलाई यो प्रश्न राख्न खोजेको थिएँ, जस्तै कोभिड र निमोनियाको जुन एउटा तालमेल छ नि, कतिले भन्नुहुन्छ कि कोभिड भइसकेपछि निमोनिया हुन्छ हैन, बिकज समथिङ इट्स रिलेटेड टु यो रेस्पिरेटरी भएको कारणले गर्दाखेरि चाहिँ कोभिड भइसकेपछि निमोनिया हुने हो कि या कोभिड निमोनिया भइसकेको व्यक्तिलाई कोभिड लागेपछि अझै गाह्रो हुने हो? हुन्छ, म यसलाई स्पष्ट पार्न चाहन्छु। सबभन्दा अगाडि यो जुन कोरोना भाइरस अहिले हामीले कुरा गरिरहेको छौँ, कोरोना भाइरस त हामीसँग पहिले थियो, कुकुर बिरालोमा छ। हाम्रो रुवाखोकीको सुरुको पहिलाको भाइरस चाहिँ राइनो भाइरस पछि कोरोना भाइरस नै हो, अलरेडी थियो। अब चमेरा हुँदै चाइनाबाट जुन नयाँ कोरोना भाइरस आयो चमेराबाट, अनि त्यसलाई चाहिँ सुरुमा साइन्टिस्टहरूले नामाकरण गर्दाखेरि चाहिँ नयाँ कोरोना भाइरस, त्यसलाई चाहिँ नोभल कोरोना भाइरस भनियो। अनि पछि साइन्टिस्टहरूले त्यसको सूक्ष्म अध्ययन गर्दाखेरि चाहिँ पहिला सार्स गराउने जुन कोरोना भाइरस थियो त्योसँग मिल्दोजुल्दो देखेको भएर सार्स कोरोना भाइरस भर्जन 2 भनेर SARS-CoV-2 भनेर भाइरसको नाम अहिले चाहिँ त्यो भन्छ। अब भाइरस चाहिँ मलाई इन्फेक्सन गर्यो भने मलाई सिम्पटम्स आउनु पनि सक्छ, नआउनु सक्छ। यदि सिम्पटम्स आयो भने मलाई टाउको दुख्ने, ज्वरो आउने हुन्छ र अझ बिग्रियो भने चाहिँ निमोनिया हुन्छ। यो जति पनि सिम्पटम्सहरू आउँछ त्यसलाई चाहिँ कोरोना भाइरस डिजिज 2019 भनेर नामकरण गरेको भएर कोभिड-19 भनेको। कोभिड-19 भनेको चाहिँ हजुरको क्लिनिकल मेनिफेस्टेसन अथवा सिम्पटम्सहरू जति पनि हुन्छ त्यसलाई चाहिँ कोभिड-19 भन्ने भयो हैन। अनि कोभिड-19 को सिम्पटम्स चाहिँ हजुरको ज्वरो आउने, टाउको दुख्ने लगायत निमोनिया पनि हुनसक्छ। भनेपछि निमोनिया इज अ पार्ट अफ कोभिड-19 र निमोनिया भनेको चाहिँ लङ्सको इन्फेक्सन मात्र भन्नु खोजेको। त्यो चाहिँ कोभिडले पनि गर्न सक्छ, इन्फ्लुएन्जाले पनि गर्न सक्छ, बर्ड फ्लू, स्वाइन फ्लूले पनि गर्न सक्छ, टिबीले पनि गर्न सक्छ, अरू ब्याक्टेरियाले पनि गर्न सक्छ र अरू भाइरसले पनि गर्न सक्छ। त्यही भएर निमोनिया भनेको चाहिँ जेनेरिक कुरा हो। ओके, सो कोभिडको कारणले चाहिँ हुन सक्छ। कोभिडको जस्तै SARS-CoV-2 को इन्फेक्सन भयो भने कोभिड-19 हुन सक्छ। कोभिड-19 को एउटा मेनिफेस्टेसन चाहिँ निमोनिया हुन सक्छ। ओके, सो फर इन्स्टेन्ट कोही व्यक्तिलाई पहिला निमोनिया भइसकेको छ या ब्रोन्काइटिस छ, आस्थमा छ भने र त्यो व्यक्तिलाई चाहिँ कोभिड-19 भयो अथवा भनौँ कोरोना भाइरस लागेको खण्डमा चाहिँ कतिको सिभिरिटी बढ्न सक्छ डाक्टर? अब जस्तो कि कोरोना भाइरस डिजिज चाहिँ अब नर्मल इम्युन मान्छेभन्दा इम्युनिटी कम भएको मान्छेमा अलि बढी घातक हुन्छ भन्ने कुरा अहिले भइसकेको छ। इम्युनिटी कम गराउने कुराहरूमा चाहिँ एउटा चाहिँ अब वृद्ध अथवा दीर्घरोगीहरू अहिले मैले भने जस्तो भइहाल्यो, र अर्को चाहिँ अब क्रोनिक इन्फेक्सन्सहरू भइरहेछ, लङको आर्किटेक्चर भन्छौँ हामी, क्रोनिक सिस्टिक फाइब्रोसिस, अब विभिन्न टर्म्सहरू छ, क्रोनिक ब्रोन्काइटिस हैन, त्यो अब अहिले चाहिएन। क्रोनिक इन्फेक्सन भइरहेको मान्छेहरू हुन्छ अथवा चुरोट खाने मान्छेहरू हुन्छ। चुरोट खाने मान्छेहरू हुन्छ भने त्यो लङ्स अलरेडी ड्यामेज भइसकेको हुन्छ, लङ्सभित्रको लोकल इम्युनिटी कम भइसकेको हुन्छ, अनि त्यस्तोमा त कोरोना लाग्यो भने त धराशायी हुन्छ। नेपालमा चाहिँ यङ पपुलेसनमा पनि मोर्टालिटी बढ्नुको एउटा मेन कारण चाहिँ चुरोट पनि हो। अनि त्यही भएर चाहिँ मेरो अनुरोध के छ भने बरु नेपालमा चाहिँ चुरोट रक्सी कसैले खाइराख्नुहुन्छ भने आजको दिनदेखि त्यो छोडौँ, र गभर्नमेन्टलाई मेरो अनुरोध चाहिँ चुरोट रक्सीको कारखाना बनाउनमा जति हाम्रो खर्च भइरहेछ बरु त्यो चाहिँ भ्याक्सिन र औषधिको कारखाना बनाउनु गऱ्यो भने धेरैभन्दा धेरै मान्छेलाई चाहिँ लङ टर्ममा हामीले बचाउन सकिन्छ। पक्कै पनि। सो भ्याक्सिनको ग्यारेन्टी पनि अब धेरैले माग्छन्, जस्तै कुरा गर्दाखेरि होइन, कति वर्क गर्ला त भ्याक्सिनको ग्यारेन्टी के छ त होइन, भ्याक्सिन लगाएमै बचिने अथवा भनौँ भ्याक्सिन लगाएपछि हामी अरूमा नसर्ने भन्ने पनि अब यो पनि कुराहरू आइरहेको हुन्छ। सो
ओभरअल ग्यारेन्टी कति छ, मतलब कति पर्सेन्टको चाहिँ हामी आफूले अस्योरेन्स दिन सक्छौँ कि म यति सेफ छु अथवा मबाट सर्दैन भन्ने कुराहरू? अब सबभन्दा अगाडि मैले जुन तथ्याङ्कको आधारमा भन्दैछु नेपालको तथ्याङ्क होइन, किनभने नेपालमा हामीले ट्रायलै गरेको छैन होइन। इन्टरनेसनल तथ्याङ्क अनुसार चाहिँ अब हामीसँग 2टा भ्याक्सिन रोल आउट भएको छ, त्यसको तथ्याङ्क अनुसार भन्छु। 2टै भ्याक्सिनमा चाहिँ प्रुभन के छ भने हजुरले भ्याक्सिन लाउनु भयो भने हजुरले चाहिँ इम्युनिटी पाउनुहुन्छ। त्यो इम्युनिटीको आधारमा चाहिँ तपाईँलाई इन्फेक्सन हुनसक्छ तर कम चान्स, इन्फेक्सन हुने चान्स पनि कम, भयो भने पनि सिभियर र मृत्यु चाहिँ हुँदैन होइन, लगभग अलमोस्ट कम नै हुन्छ। र अर्को कुरा चाहिँ तपाईँलाई अरूलाई सार्ने चान्स पनि एकदम कम हुन्छ, त्यो फाइदा भयो। अब यसलाई नेल डाउन गर्ने भने चाहिँ अब कोभिसिल्ड जुन चाहिँ इन्डियाबाट आएको भ्याक्सिन छ त्यो चाहिँ फर्स्ट डोज लाउनु भयो भने 3 महिनासम्म यसको एफिकेसी 76% छ। अनि 3 महिनापछि भनौँ त्यसको 8 to 12 विक्स, त्यसपछि सेकेन्ड डोज लाउनु भयो भने चाहिँ 80% जति छ, 81% जति छ होइन, त्यसको इफिकेसी भयो। अब त्यसपछि यता चाइनिज भ्याक्सिनको कुरा गर्ने भने फर्स्ट डोज लगाएपछि कति इफेक्टिभ छ त्यसको रिसर्च भएको छैन, त्यो हामीलाई आइडिया छैन। तर सेकेन्ड डोज लगाएपछि WHO ले भनेअनुसार 81% इफेक्टिभ छ होइन। भनेपछि एउटा कुरा हामीले के बनाउनुपर्छ, 80% भनेको एकदम राम्रो हो, किनभने WHO अनुसार चाहिँ कुनै पनि भ्याक्सिन 50% भन्दा बढी इफेक्टिभ छ भने त्यसलाई मान्यता दिनुपर्छ। जबकि यो भ्याक्सिन्सहरू चाहिँ 2टा डोज लगाएपछि 80% प्लस छ। अथवा कोभिसिल्ड त फर्स्ट डोज लगाउँदाखेरि पनि 3 महिनासम्म 76% छ, भनेपछि 2टै इफेक्टिभ छ। 100% भएन भनेर भन्न चाहिँ पाइएन, किनभने कुनै पनि भनौँ भ्याक्सिन्सहरू त्यस्तो 100% भन्ने हुँदैन होइन, 70 देखि 80-90 को रेन्जमा हुने हो। आई थिङ्क द्याट्स गुड इनफ। हामीले 100% त हुँदैन, त्यही भएर अहिले जे छ त्यो नै राम्रो छ। सो इभन 80 र 81%लाई पनि हामीले चाहिँ एकदमै राम्रो मान्नुपर्छ। एकदम राम्रो। जस्तै कि अमेरिकन भ्याक्सिन्सहरू र स्पुटनिक भ्याक्सिन चाहिँ 94, 95, 92 त्यति छ होइन। नत्र अमेरिकामा अर्को एउटा सिङ्गल सट भ्याक्सिन छ जोन्सन एन्ड जोन्सन, त्यो चाहिँ सिङ्गल सट हो तर त्यसको 67-70% मात्र छ होइन। त्यसपछि यो हामीले मान्यता दिएको चाहिँ यिनीहरूको चाहिँ 2टै डोज लगायो भने 80% प्लस छ, त्यो भनेको एकदम राम्रो खास। सो डाक्टर साहब, भ्याक्सिन लगाइसकेपछि केही समय केही टाइम पछि पनि हामीलाई त्यो कोभिड लाइक सिम्टम्सहरू हुने चाहिँ इज इट बिकज वी गट इन्फेक्टेड अगेन या चाहिँ भ्याक्सिनको साइड इफेक्ट हो? जस्तो कि भ्याक्सिन लाउने बित्तिकै हजुरको चाहिँ जस्तो कि अहिलेको रियल सिनेरियो हुन्छ, अहिले भ्याक्सिन लाउनु जानुभयो अनि भ्याक्सिन लाउनु गएपछि चाहिँ के हो भने भ्याक्सिन लागेको दिनमा अथवा भोलिपल्टदेखि चाहिँ ज्वरो आयो, एक दिन ज्वरो आयो हरायो, त्यो चाहिँ मोस्ट लाइकली भ्याक्सिनको साइड इफेक्ट हो। त्यो चाहिँ कमन साइड इफेक्ट हो, त्यो ठुलो कुरो होइन। जुन भ्याक्सिन लगाए पनि त्यो आउन सक्छ, त्यो ठुलो कुरो होइन। तपाईँ सिटामोल खानुहोस् ठिक भइहाल्छ। तर हजुरको भ्याक्सिन लाउनु गएको दिनपछि लगभग 1 हप्तामा चाहिँ तपाईँको ज्वरो आयो भने चाहिँ त्यो चाहिँ इन्फेक्सन भएको, जस्तो कि त्यहाँ आउटब्रेक चाहिँ भ्याक्सिनमै एक्सपोजर भयो अनि एक्सपोजर हुने बित्तिकै भोलिपल्ट ज्वरो आउँदैन, त्यसको लागि चाहिँ 1 हप्ता जति टाइम लाग्छ, 5 दिनदेखि 7 दिन लाग्छ युजको। भनेपछि भ्याक्सिन लगाएको दिनदेखि 5 दिनदेखि 7 दिनको बिचमा बल्ल ज्वरो आउन थाल्यो भने चाहिँ त्यो भ्याक्सिन गर्दा भएको होइन कि त्यो चाहिँ इन्फेक्सन चाहिँ भ्याक्सिन लाउने सेन्टरबाट फैलिएको होइन। अनि सेकेन्ड डोज भ्याक्सिन लाउने बित्तिकै इम्युनिटी आइहाल्दैन, 2 हप्ता कुर्नुपर्छ हामीले। सेकेन्ड डोज लगाएपछि 2 हप्ता कुर्नुपर्छ। भनेपछि सेकेन्ड डोज भ्याक्सिनले तपाईँले फुल इम्युनिटी दिन पाएको छैन, भ्याक्सिन लाउने बेलामा तपाईँलाई इन्फेक्सन भयो अनि त्यसको म्यानिफेस्टेसन चाहिँ 1 हप्तापछि भएको चाहिँ त्यो। ओके, द्याट मिन्स र पनि अझै हामीबाट सर्ने या चाहिँ हामीलाई सिभियरिटी हुने चाहिँ कम छ चान्स? अफकोर्स, किनभने हाम्रो पर्सनल एक्सपिरियन्समा पनि अब जस्तै मेडिकल सेक्टरमा धेरैले भ्याक्सिन पनि लाउनुपर्छ होइन। जसले भ्याक्सिन लाउनु भएको छ उहाँलाई चाहिँ त्यस्तो सिभियर इन्फेक्सन भएकै छैन होइन। अकल झोकल 1-2जनालाई त होला होइन, अक्सिजन चाहिने भेन्टिलेटरमा 1-2 भएको होला, त्यो पनि रिसर्च भएको छैन। तपाईँले भने जस्तो केसहरू होला तर ओभरअल धेरैमा हेर्दाखेरि चाहिँ त्यस्तो देखिएको छैन। भ्याक्सिन नलाउने पपुलेसनहरू चाहिँ धराशायी हुनुभएको छ। ओके, जस्तै अब मास्कले चाहिँ हामीलाई कति प्रोटेक्सन दिन्छ डाक्टर साहब? बिकज अब कोभिड भएकोदेखि COVID-19 को जबदेखि आउटब्रेक भयो त्यहाँदेखि हामीले चाहिँ मास्क अनिवार्य भनेर भनेको सुन्छौँ, तर अझ लाउन पनि थालिसकेका छौँ। तर मास्कले चाहिँ ओभरअल हामीलाई कतिको बचाउँछ कोभिड नलाग्नलाई? हजुर, अब यो मास्क भनेको चाहिँ हाम्रो हेल्थ केयरमा चाहिँ हाम्रो सबभन्दा सस्तो इन्भेस्टमेन्ट हो, किनभने मास्क लगाउनु भने तपाईँको लाइफ बच्छ। तपाईँ भेन्टिलेटरमा जानु पर्दैन, हस्पिटल भर्ना हुनु पर्दैन, अरू महँगो औषधिहरू चलाउनु पर्दैन। एउटा मास्कको तपाईँले 10 रुपियाँ 20 रुपियाँ खर्च गर्नुहुन्छ भने इट्स वर्थ इट होइन। अब मास्कले कतिको काम गर्छ भन्दाखेरि चाहिँ हजुरको जति पनि कोभिडहरू सर्छ ओभरअल त्यसलाई एउटै बकेटमा हेर्ने भने चाहिँ मास्कबाट प्रपर मास्क युज गरेर डिस्टेन्स मेन्टेन गर्ने जुन कुराहरू छ त्यो गर्नु भने तपाईँलाई 90% प्रोटेक्सन हुन्छ होइन। अनि अर्को यो सर्फेसहरूबाट हातमा हुँदै आफूलाई सर्ने जुन छ त्यो चाहिँ 10% हो, अनि त्यही भएर हात पनि सफा राख्नु पऱ्यो। त्यही भएर प्रपर युज अफ मास्क गर्नुभयो, भिडभाड गर्नुभयो होइन, डिस्टेन्स मेन्टेन गर्नुभयो भने तपाईँले 90% प्रोटेक्सन पाउनुहुन्छ। अनि मास्क पनि फेरि कस्तो लाउने भन्ने कुराहरू पनि आउँछ। जस्तो कि तपाईँ यदि हस्पिटलमा काम गर्ने व्यक्ति हुनुहुन्छ र स्पेसली आइसियु इमर्जेन्सीमा काम गर्नुहुन्छ भने तपाईँलाई N95 रिकमेन्ड गरिन्छ र तपाईँको रुमको सेटअप पनि नेगेटिभ प्रेसर रुम होस् भन्ने रिकमेन्ड गरिन्छ होइन। नत्र अरू सर्वसाधारणहरूलाई चाहिँ
तपाईँले सिम्पल मैले अहिले लगाएको जस्तो सर्जिकल मास्क लगाउन सक्नुहुन्छ। सर्जिकल मास्क चाहिँ तपाईँले यदि मिल्छ भने डबल मास्किङ गर्न सक्नुहुन्छ, दुईवटा मास्क, त्यसले पनि अलिकति बढी प्रोटेक्सन गर्छ। र कसैले चाहिँ यसलाई यसरी घुमाएर फिगर अफ 8 पनि गर्न सक्नुहुन्छ, यसले पनि अलिकति बढी प्रोटेक्सन दिन्छ किनभने मास्क अलिकति बस्छ मुखमा होइन, त्यो हो। N95 चाहिँ पब्लिकमा चाहिँ N95 लगाइराख्नु पर्दैन। अनि जस्तो कि यस्तै बन्द कोठाहरूमा छ र भेन्टिलेसन राम्रोसँग छैन भने चाहिँ 6 फिटको डिस्टेन्सभन्दा अलिकति टाढासम्म र कोठाभरि पनि भाइरस फैलिन सक्छ, त्यसलाई चाहिँ हावामा जाने भन्छ। त्यस्तो केसमा मात्रै हामीले चाहिँ N95 लगाउनु पर्ने पनि हुनसक्छ भेन्टिलेसन राम्रो छैन भने। नत्र चाहिँ सामान्यतया यस्तो मास्क लगाउनु भयो भने तपाईँलाई फुल प्रोटेक्सन हुन्छ र त्यो सबभन्दा सस्तो इन्भेस्टमेन्ट हो। र यसमा एउटा कुरा म के पनि भन्न चाहन्छु भने पहिला बजारमा यति हल्लाहरू पनि आयो कि मास्क लगाएपछि तपाईँको अक्सिजनभित्र छिर्दैन अनि कार्बन डाइअक्साइड यहीँ अड्किन्छ अनि तपाईँलाई निमोनिया हुन्छ, त्यो सबै गलत कुराहरू हो। र हामीले चाहिँ न्युज कहाँबाट हेर्ने भन्ने कुरा पनि अथेन्टिक न्युज हेर्नु होला। अब युट्युबमा गुगलमा सबै कुराहरू भेटिन्छ होइन, मास्क लगाएर मान्छेको मृत्यु भएदेखि लिएर सबै कुराहरू भेटिन्छ होइन। अब कोरोना भने केही पनि होइन, कोरोनाले मान्छे मर्दैन भन्ने कुराहरू पनि हुन्छ, त्यो सबै भ्रमको पछाडि नलाग्नु होला। तपाईँले अथेन्टिक च्यानलहरू फलो गर्नु होला, विज्ञहरूसँग सुन्नु होला, WHO CDC लगायत अथेन्टिक च्यानल्सहरू छन् तिनीहरूलाई फलो गर्नु होला। ओके, सो डाक्टर साहब कोभिड भइसकेपछि जस्तै फर इन्स्टेन्ट मलाई सङ्क्रमण भयो, कोभिड पोजिटिभ भयो, त्यसपछि मैले के कुरामा ध्यान दिनुपर्छ? अब इफ आई एम स्टेइङ इन होम आइसोलेसन होइन, घरैमा म आफूलाई आइसोलेट गरेर राख्ने हो भने मैले के कुरामा ध्यान दिन चाहिँ एकदमै जरुरी छ? त्यो बिर्सिन नहुने कुराहरू चाहिँ के हुन्? अब जस्तो कि म यसलाई स्पष्ट रूपमा भन्दाखेरि चाहिँ कुनै पनि सङ्क्रमित व्यक्तिसँग मैले सम्पर्क भए, मैले डिस्टेन्स मास्क लाउने गरेको छैन र मलाई सङ्क्रमण भयो भने मलाई आजको आजै चाहिँ PCR पोजिटिभ ज्वरो आउने हुँदैन। अब एक्सपोजर भएको लगभग 1 हप्तापछि बल्ल मलाई सिम्पटम्सहरू आउँछ, अनि ज्वरो आउने, जिउ दुख्ने, खोकी लाग्ने होइन, त्यो रुवाखोकीको सिम्पटम्सहरू आउँछ, ज्वरो आउन सक्छ। अनि त्यसको अनि त्यही बेला चाहिँ PCR पोजिटिभ हुन्छ होइन। तर सिम्पटम्स आउनुभन्दा 2 दिन अगाडिदेखि नै मैले अरूलाई सारिसकेको हुन्छ है, त्यो पनि थाहा पाउनुपर्छ। सिम्पटम्स मलाई आउनुभन्दा 2 दिन अगाडिदेखि मैले अरूलाई थाहा नै नपाइकन सारिसकेको हुन्छ। र मलाई आज सिम्पटम्स आयो र अहिले मैले चेक गर्दाखेरि मेरो PCR पोजिटिभ हुन्छ, धेरैको पोजिटिभ चाहिँ हुन्छ, कसैको नहुन पनि सक्छ। अनि त्यसको 1 हप्तासम्ममा चाहिँ ठिक हुने मान्छेको चाहिँ ठिक भइसक्छ होइन, ठिक नहुने मान्छेको चाहिँ त्यो रयल पयल त्यो कफहरू यताउता पुरै ठिक नभएको ज्वरोहरू आइराख्ने त्यस्तो भइरहेको छ। र ठिक नहुने मान्छेको चाहिँ त्यो 1 हप्ता अर्को जुन 1 हप्ता छ, 1 हप्ता पछि चाहिँ त्यही बिचमा चाहिँ त्यो बिग्रिन थाल्छ अनि निमोनिया देखिन्छ। अनि फेरि निमोनिया हुने बित्तिकै सबैलाई चाहिँ बिग्रिँदैन, कतिजनाको त आफै ठिक भइहाल्छ। अनि कतिजनामा चाहिँ टोटलमा 3% मान्छेको चाहिँ निमोनिया पनि अझ बिग्रिन्छ, अनि उहाँको चाहिँ अनि अक्सिजन चाहिने, अझ धेरै अक्सिजन चाहिने, भेन्टिलेटरमा जाने भन्ने हुन्छ। अनि त्यसको 1 हप्तापछि चाहिँ कि मृत्यु हुन्छ कि ठिक हुन्छ भने चाहिँ 1 हप्तामा जान्छ। एक्सपोजर भयो, 1 हप्तामा सिम्पटम्स आयो, त्यसको 1 हप्तामा निमोनिया भयो, अनि त्यसको 1 हप्तामा चाहिँ अझ कि वर्स भयो होइन भने चाहिँ 1 हप्ताभित्रमा चाहिँ इम्प्रुभ हुँदै जान्छ, त्यो हामीले थाहा भयो। अब जस्तो कि म अहिले घरमा छु र मलाई चाहिँ रुवाखोकी लाग्यो भने त्यो कोभिड हुनसक्छ, किनभने अहिले रुवाखोकीको सिजन पनि होइन र अर्को इन्फ्लुएन्जाको सिजन पनि होइन, अनि अरू सामान्य भाइरससँग हामीलाई केही मतलब कुरा भएन। हामीले अहिले मतलब गर्नुपर्ने भनेको रुवाखोकीको सिम्पटम्स आउने बित्तिकै कोभिड हुनसक्छ। कसैलाई सामान्य रुवाखोकी आउँछ, कसैलाई चाहिँ हनन्ती ज्वरो आउँछ, ठुलै खालको आउँछ। तर घाँटी खसखस भयो, रुवाखोकी लाग्यो भने सम्झिनुहोस् कि तपाईँलाई कोभिड भएको हुनसक्छ। भन्ने बित्तिकै तपाईँ चाहिँ पहिला सुरुमा आफूलाई आइसोलेट गरिहाल्नुहोस्, आइसोलेट गर्नुहोस्, सक्नुहुन्छ भने चेक पनि गर्नुहोस्। यदि तपाईँ सक्नुहुन्न, चेकै गर्न सक्नुहुन्न भने पनि आफूलाई आइसोलेटमा राखिराख्नुहोस्। कहिलेसम्म भन्दाखेरि चाहिँ 10 दिनसम्म आफूलाई आइसोलेट गर्नुहोस् होइन। अनि आफ्नो सिम्पटम्स आइसोलेसनमा बस्दाखेरि अथवा तपाईँले PCR गरिसक्नु भएको छ र पोजिटिभ भन्ने थाहा छ भने पनि तपाईँले आफ्नो सिम्पटम्सहरू वाच गर्नुहोस्। सिम्पटम्सहरू वाच गर्दाखेरि चाहिँ यो 4वटा सिम्पटम्सहरू वाच गर्नुहोस्। अब ज्वरो, टाउको दुख्नेसँग आत्तिनु पर्दैन, तर तपाईँको खोकी ठिक भइरहेको छैन, खोकी बिग्रिरहेको छ, अब हुँदा खोक्दाखेरि छाती दुख्नु थाल्यो अथवा लामो सास फेर्दाखेरि छाती दुख्नु थाल्यो भने तपाईँको निमोनिया भएको हुनसक्छ। अनि त्यसपछि तपाईँ पल्स अक्स पनि चेक गरेर राख्नुहोस्। पल्स अक्स चेक गर्दाखेरि अझ बिग्रिन थालेपछि तपाईँको स्याचुरेसन चाहिँ 94 भन्दा कम हुन्छ, 93, 92 हुन्छ। त्यो भने चाहिँ अब तपाईँको अक्सिजन पनि कम हुन थाल्यो भने तपाईँलाई थाहा हुन्छ। तपाईँ 90 हुँदासम्म नकुर्नुहोस्, 94 भन्दा कम हुन थालेपछि तपाईँ चाहिँ चिकित्सकको सल्लाह लिनुहोस्, अनि त्यही अनुसार चाहिँ तपाईँको त्यो गाइडेन्समा बसेर तपाईँले चाहिँ फर्दर गर्नुहोस्, यो सिम्पटम्सहरू चाहिँ वाच गर्नुहोस्। अनि त्यसपछि तपाईँले मिस गर्नुभयो भने चाहिँ अब तपाईँको स्याचुरेसन 90 भन्दा कम हुन्छ, तपाईँको होस हराउन थाल्छ, हातखुट्टा निलो हुन थाल्छ, अनि त्यो प्रब्लम्सहरू देखिन्छ र सास पनि एकदम गाह्रो हुन्छ। र अहिले मैले एउटा भन्दाखेरि चाहिँ कसैलाई चाहिँ यो सिम्पटम्सहरू बाहेक सुरुमै अब सास फेर्न गाह्रो भएको फिलिङ पनि हुन्छ। तपाईँलाई सास फेर्न गाह्रो भएको फिलिङ भयो भने पनि तपाईँ चिकित्सकको परामर्श लिनुहोस्। हजुर, पक्कै पनि। सो यस, हियर वी आर इन कन्भर्सेसन विथ डाक्टर प्रभात अधिकारी ज्यू। यतिखेर डाक्टर कान्तिपुरमा। अहिलेको लागि छोटो व्यापारिक विश्राममा हामी लाग्दैछौँ, फर्केर आउने नै छौँ, हेर्दै गर्नुहोला।
वेलकम ब्याक हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर लाइभ कान्तिपुर टेलिभिजन एचडीमा र म छु दिपाञ्जली तपाईको साथमा एन्ड टुडे वी आर इन कन्भर्सेसन विथ डाक्टर प्रभात अधिकारीज्यू उहाँ हुनुहुन्छ इन्फेक्सियस डिजिज एन्ड क्रिटिकल केयर स्पेशलिस्ट फ्रम डाफे केयर सो डाक्टर साहब अब अलिकति कुराकानी जोड्न चाहन्छु अक्सिजनको बारेमा जस्तै अक्सिजनको स्क्यासिटी भइरहेको छ त्यो आफ्नो ठाउँमा छँदैछ त्यो प्रब्लमहरू तर एउटा नर्मल अब जस्तो भनौँ न आइसियुमा भर्ना भएका कोभिड पेसेन्टलाई चाहिँ दिनमा कतिसम्मको अक्सिजन चाहिन्छ अक्सिजन यो स्क्यासिटी किन भइरहेको जस्तो लाग्छ यहाँलाई त्यो राम्रो कुरा उठाउनु भयो हजुरले पहिलासम्म स्क्यासिटी किन भयो भन्ने कुरा उठाउँछु फर्स्ट वेभ हुँदासम्म हामीलाई के थाहा थियो भन्दा चाहिँ नेपालमा अथवा काठमाडौँको हकमा चाहिँ अक्सिजन प्रोडक्सन क्यापेसिटी 40% थियो र त्यसलाई चाहिँ 100% बनाउने बित्तिकै हामीलाई अक्सिजन जति पनि पुग्थ्यो तर अहिले सेकेन्ड वेभमा के भन्दाखेरि चाहिँ नयाँ स्ट्रेनहरू भेटियो जुन चाहिँ पहिलाभन्दा धेरै चाँडो फैलिन्छ युके भेरिएन्ट त अलिकति मोर्टालिटी पनि बढी छ र सिभियर पेसेन्ट्सहरू अथवा अक्सिजन धेरै चाहिने पेसेन्ट्सहरू अझ बढी मात्रामा भेटिने भए अनि धेरै चाँडो फैलिएपछि त त्यो अक्सिजन चाहिने मान्छेहरू पनि धेरै नै निस्किने भयो नि त भनेपछि पहिला जति अक्सिजन चाहिएको थियो हामीलाई 3, 4, 5 टाइम्स अझ इभन त्योभन्दा बढी टाइम्स चाहिँ मल्टिप्लाई गर्नुपर्ने अझ बढी चाहिने भयो अनि हाम्रो चाहिँ त्यो प्लानिङमा प्रब्लम भयो किनभने हामीले खासै त्यो अनुसार चाहिँ प्लानिङ गर्न सकेनौँ अनि सेकेन्ड वेभ चाहिँ यति चाँडो र यति ठुलो मात्रामा आउँछ भने हाम्रो चाहिँ प्रिपेयरनेस थिएन अनि त्यही भएर अहिले अक्सिजन पुगेन भनेपछि अहिले अक्सिजनको प्रब्लम चाहिँ दुईवटा छ मेन प्रब्लम चाहिँ अहिले अक्सिजनको प्रोडक्सन नै छैन प्लान्टहरू त पहिला बिग्रिरहेको थियो अहिले बनाइरहेछ अनि नयाँहरू पनि बनाइरहेछ तर अहिले प्रोडक्सन छैन प्रोडक्सनमा हामी प्रब्लम छ अनि सेकेन्ड भनेको चाहिँ हाम्रो अक्सिजन सिलिन्डर्सहरू छैन र थर्ड भनेको चाहिँ होम अक्सिजन कन्सन्ट्रेटर्सहरू भए पनि घरमा बसेको मान्छेहरूलाई त्यो अक्सिजन दिएर राख्न सकिन्थ्यो होला अक्सिजनको कन्सन्ट्रेटर पनि छैन त्यो प्रोडक्सन र सप्लाई डिमान्डको मिसम्याचले गर्दाखेरि अहिले अक्सिजन पुगिरहेको छैन र दुःखको कुरा चाहिँ हाम्रोमा यहाँ ठुल्ठुलो हस्पिटल्सहरू छन् सरकारी गैर सरकारी हस्पिटलहरू छन् 100 बेड भएकोहरू तर उहाँहरूको आफ्नै अक्सिजनको प्लान्टै छैन अथवा भए पनि बिग्रेर बसिरहेको छ त्यो चाहिँ दुःखको कुरा हो अब कति चाहिन्छ भन्ने कुरा चाहिँ जस्तो कि हामी होम आइसोलेसन बसेको छ भने मेबी 3 to 5 लिटर्स पर मिनट चाहिएला होइन अब चाहिँ तपाईँ चाहिँ यो आइसियुभन्दा अगाडिपट्टिको हाई केयर युनिटमा बस्नुपर्छ भने 10-15 लिटर्स पर मिनटमा हामी राखिएला पर मिनट होइन 10-15 लिटर्स पर मिनट अझ कतै कतै त हजुरको 30-40-60 लिटर्स पर मिनटसम्म चाहिन्छ होइन त्यो चाहिन्छ भेन्टिलेटरमा हुँदाखेरि त अझ त्यत्रो धेरै अक्सिजन चाहिन्छ अझ जब कि एउटा ट्याङ्कमा हजुरको भनौँ घरमा राख्ने ट्याङ्क चाहिँ जम्मा 10 लिटरको हुन्छ कुनै 15 लिटरको होला ठुल्ठुलो ट्याङ्कहरू 40 लिटरको हुन्छ अब कसैलाई 10 लिटर्स पर मिनट चाहियो भने त्यो 40 लिटरको ट्याङ्क त 3 देखि 4 घन्टामा सिद्धिने भयो होइन अनि फेरि अर्को प्रब्लम के पनि रहेछ भने हस्पिटल्सभित्र फेरि त्यो पाइपिङ सिस्टमहरू राम्रोसँग नभएको र त्यहाँबाट लिकेज छ भनेपछि हजुरको त्यही भएर प्रब्लम छ हजुरको प्रोडक्सनमा पनि प्रब्लम छ अनि सिलिन्डर्सहरू लगेर हस्पिटलमा पुर्याउनु पनि प्रब्लम छ हस्पिटलमा पुर्याइसकेपछि पनि त्यहाँ फेरि लिकेजहरू हुनसक्छ र अर्को कुरा चाहिँ जति पनि सिलिन्डर्सहरू ल्यायो कति त अब हरायो फेरि होइन मार्केटबाटै हरायो त्यो सबै प्रब्लम छ ओके सो जस्तै अब लास्ट क्वेसन कोभिडको बिरामीहरूलाई जुन युज गरिने मेडिसिन छ नि अब कतिपय ठाउँमा त एन्टिबायोटिक्सहरू पनि युज गरेको देखियो र अहिले त अब अलिकति भनौँ न रेमडेसिभिर भयो अब इन्जेक्सनहरू पनि आउने कुराहरू छ सो बेसिकली यो कोभिडलाई चाहिँ कस्तो खालको मेडिसिन चलाइन्छ डाक्टर साहब अब यो चाहिँ एकदम टेक्निकल कुरा हो त्यही भएर यो पब्लिक लागि भन्दा नि हाम्रो यो प्रोग्राम हेर्नु भने डक्टरहरूको लागि म फोकस गर्न चाहन्छु अब यो चाहिँ हाम्रो अहिलेको एनएमसीको लेटेस्ट गाइडलाइन निस्केको छ त्यसमा स्पष्ट रूपमा लेखेको छ त्यसैको आधारमा म भनिदिन चाहन्छु जस्तो कि हजुरको होम आइसोलेसनमा हुन्छ अथवा घरमा चाहिँ माइल्ड टु मोडरेट केसेसहरू छ अक्सिजन नचाहिने बिरामीहरू हुन्छ भने तपाईँलाई सिम्टोमेटिक ट्रिटमेन्ट मात्र गर्नुहोस् ज्वरो आउँछ भने सिटामोल खानुहोस् टाउको दुख्छ भने सिटामोल त्यसले भएन भने अरू औषधिहरू युज गर्न सक्नुहुन्छ खोकीको औषधिहरू युज गर्न सक्नुहुन्छ होइन त्यही अनुसार चाहिँ सिम्टोमेटिक ट्रिटमेन्ट गर्न सक्नुहुन्छ र बिरामीलाई यसले चाहिँ ठिक गर्छ भन्ने प्रुभन छैन तर साइकोलोजिकल इफेक्ट पनि हुन्छ हानि गर्दैन त्यो हिसाबले मल्टिभिटामिन्सहरू जिङ्कहरू होइन त्यो चलाउन सक्नुहुन्छ कसैलाई हर्रो बर्रो अथवा बेसार पानीमा विश्वास छ भने त्यो पनि खान सक्नुहुन्छ अनि कसैले चाहिँ भिक्स पानीको बाफ पनि लिन सक्नुहुन्छ तर यो सबै कुराहरू गर्दा गर्दा योभन्दा धेरै चाहिँ नगर्नु होला होइन त्यो भयो र सिम्टम्सहरू वाच गर्न सिकाउनु होला अब कुनै पनि व्यक्तिको चाहिँ अक्सिजन चाहिने भएको छ अक्सिजन सेचुरेसन चाहिँ 92 अथवा कम छ भने चाहिँ हामी स्टोर चलाउने भन्छौँ डक्टरहरूलाई होइन स्टोर चलाउनु होला अनि त्यसपछि अब हजुर हस्पिटलमै भर्ना भइसक्नु भएको छ भने चाहिँ त्यस्तो अवस्थामा कन्ट्रोभर्सियल छ यदि एभाइलेबल छ भने तपाईँले रेमडेसिभिर चलाउन सक्नुहुन्छ चाँडै होइन अब 10 दिनभित्रमा भनौँ न आउनुभएको छ भने चाहिँ रेमडेसिभिर चलाउन सक्नुहुन्छ तर पाइएन भने ठिकै छ त्यो चलाइराख्नुपर्छ भन्ने छैन कन्भेन्सन प्लाज्माको खासै औचित्य अहिले रहेन हामी त्यो रिकमेन्ड गर्दैनौँ अब एकदम स्पेसल पपुलेसनमा चाहिँ त्यो छ गाइडलाइनमा नलेखे पनि त्यस्तो पपुलेसनहरू छ तपाईँले रिसर्चको रूपमा चलाउन खोज्नुहुन्छ भने केस बाई केसेस बेसिसमा सायद चलाउन पाउनुहुन्छ होला तर अहिले गाइडलाइनमा चाहिँ हामी त्यो रिकमेन्ड गर्दैनौँ होइन अनि बरु हस्पिटलमा बस्ने मान्छेहरूलाई चाहिँ अक्सिजन चाहिँ राम्रोसँग दिनु होला र त्यहाँ चाहिँ यो मेन चाहिँ मान्छेहरूको मृत्यु चाहिँ निमोनिया बाहेक चाहिँ यो लङ क्लट्सहरू डिबिटी भन्छौँ ब्लड क्लट्सहरूले गर्दाखेरि त्यो हुन्छ
त्यही भएर चाहिँ ह्रास नहुँदाखेरि अनिवार्य रूपमा चाहिँ लो मोलिकुलर वेट हेपरिन अथवा अरू के हुन्छ त्यो क्लटिङ हुन नदिनलाई त्यो औषधि चलाउनु होला र घर डिस्चार्ज भइसकेको मान्छेलाई पनि तपाईँले चाहिँ जतिसक्दो धेरै पानी पिउने कसरत गरिराख्ने ताकि त्यो रगत नजमोस् भनेर त्यहाँतिर चाहिँ ख्याल गर्नुपर्ने देखिन्छ अहिले चाहिँ अब जस्तो कि अनि नयाँ नयाँ औषधिहरू चाहिँ अब एभाइलेबल हुनसक्छ इन फ्युचर तर अहिले टोसिलिजुमाबको एकदमै कुरा भइरहेछ तर डक्टरहरूले प्रेस्क्राइब पनि गरिराख्नु भएको छ तर त्यो चाहिँ अहिले नेपालमा पाइँदैन डिडिएले अप्रुभै गरेको छैन डिडिएले अप्रुभै नगरेको औषधि त पाउने कुरै भएन त्यही भएर त्यो अहिले प्रेस्क्राइब नगर्नु होला किन हजुरले प्रेस्क्राइब गरिदिनुहुन्छ अनि बिरामीले त्यो औषधि पाउँदैन किनभने त्यो औषधि अहिलेको लागि इलिगल हो किनभने डिडिएले प्रेस्क्राइब गरेको छैन अनि बिरामीलाई झन् तनाव हुन्छ र फ्यामिली मेम्बर्सहरूको चाहिँ यतातिर फोकस हुनुपर्ने अर्कोतिर फोकस हुन्छ र फोकस लुज हुन्छ त्यो जुन औषधि चाहिँ हाम्रोमा पाइँदैन अथवा अप्रुभ छैन त्यो युज नगर्नु होला र अरू हामीले अप्रुभ नगरेको औषधिहरू चाहिँ अब आइभरमेक्टिन युज भइरहेछ त्यसले काम गर्दैन भनेर प्रुभन भइसकेको छ त्यसको पछाडि नलाग्नु होला हाइड्रोक्सिक्लोरोक्विन लगायत अरू अनप्रुभन औषधिहरूको पछाडि नलाग्नु होला जुन प्रुभन छ र जे गाइडलाइनमा छ र जे पाइन्छ त्यही मात्र युज गर्नु होला ओके डाक्टर सो अब वी आर अलमोस्ट टु द एन्ड होइन आजको प्रोग्रामको हामी अन्त्यतिर आइसकेका छौँ यति धेरै इन्फर्मेसन यहाँबाट हामीले पाइसकेका छौँ र जाँदा जाँदै फ्यु वर्ड्स एकदमै लास्ट वर्ड्स केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई फ्यु वर्ड्स चाहिँ अहिलेको यो क्राइसिसको सिचुएसनमा हाम्रो सबै हाम्रो जनताहरू र स्पेसली हाम्रो ब्युरोक्रेसी र उच्च पदस्थ व्यक्तिहरू र पोलिटिकल लिडर्सहरू सबैजना युनाइटेड हौँ र यो महामारीलाई एक हिसाबले चाहिँ वारको रूपमा चाहिँ यसलाई जितौँ र हाम्रो पब्लिकको हिसाबले चाहिँ अहिले लकडाउनको पालना गरौँ र सिम्पटम्सहरू वाच गरौँ अहिले कुनै पनि रोग हो कि भयो भने त्यो कोभिड पनि हुनसक्छ त्यसैले आफूले आफूलाई आइसोलेट गरौँ र छुट्टै कोठामा बसौँ र आफ्नो सम्पर्कमा आएको व्यक्तिहरू सिम्पटम्स आएदेखि मात्र होइन सिम्पटम्स आउनुभन्दा 2-3 दिन अगाडिदेखि सम्पर्कमा आएको मान्छेहरूलाई पनि खबर गरिदिउँ ताकि उहाँ क्वारेन्टाइनमा बस्नुहोस् र सिम्पटम्सहरू वाच गर्नुहोस् त्यही नै भन्न चाहन्छु ओके डाक्टर सर थ्याङ्क यू सो मच फर बिङ हियर धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भएकोमा हजुर इट्स माई प्लेजर थ्याङ्क यू सो यस आजको लागि कार्यक्रम डाक्टर कान्तिपुरको समय सकिसकेको छ अर्को हप्ता अर्को एउटा टपिकमा हामी कुराकानी गर्न आउने नै छौँ कान्तिपुर टेलिभिजन HD हेर्दै गर्नुहोला बाई नमस्ते एन्ड टेक केयर